दर्शक वृन्द, म यति बेला रुकुम पूर्वको अत्यन्तै जोखिम बाटो भालु काप्चे बाटोमा छु। यति बेला तपाईँलाई मैले देखाइराखेको छु यो बाटो। यही बाटोले धेरैजना मान्छेको ज्यान लिइसकेको छ भने अन्य गाई बस्तु र घोडा खच्चरहरूको त कुनै पनि अनुमान गर्न सकेको छैन। र यति डेन्जर बाटोमा मान्छेहरूले यो अमूल्य जीवनलाई दाउमा राखेर यात्रा गरिराखेको यो दृश्य म तपाईँहरूमा आज सम्प्रेषण गर्दैछु। पोहोर साल यहाँ बर्खा उटापट्टि जाँदा बेला बिच बाटोमा लडेर मरे है टिटी गरेर। त्यसपछि अब धेरै मान्छे त्योभन्दा अगाडि पनि मान्छे ज्यान गुमाइरहेका छन् यो बाटो। घोडा खच्चरहरू गाई बस्तुहरू त अब झन् कति गए कति अहिलेसम्म धेरै। त्यसपछि त अब यतातिर खच्चर पनि आउँदैनन्। अब यो आज यो सामान सार्ने भनेर उहाँ माहरूको अब सामान लिन आयो हो। म खच्चर लिएर उहाँको सामान हो आज भोलिको 21-22 शताब्दीको यो आधुनिक जमानामा पनि, यो विज्ञानको जमानामा पनि हजारौँ वर्ष पहिलेको ढुङ्गे युगको जस्तो यति खतरनाक भिरहरूमा, यति खतरनाक चट्टानहरूमा रसीको सहाराले रसीमा झुन्डिएर मान्छेहरू यात्रा गर्छन् भन्दा तपाईँहरूमध्ये धेरैजनालाई विश्वास नलाग्न सक्छ, आश्चर्य लाग्न सक्छ। तर यस ठाउँको, यस गाउँको मान्छेहरूको वास्तविक जीवन अहिलेदेखि होइन, पुर्खौँदेखि यसरी नै चल्दै आएको छ। यता कहाँ जानु लाग्नुभएको छ? यता देउल सामान ल्याउन। सामान भारी बोक्नुहुन्छ तपाईँले? हजुर, भारी बोक्ने हो। ए, यस्तो बाटो छ जो रित्तै खाली पनि हिँड्न एकदमै गाह्रो भइरहेको छ। यस्तो बाटोमा पनि भारी बोकेर हिँड्नुपर्ने बाध्यता छ होइन? बाध्यता छ। अब सामान सामान खच्चरले लग्ने लग्दैनन्। अब अलिअलि थोर थोरै लग्दै व्यापारीहरूले बिक्री वितरण गर्ने काम गर्छन् क्या। र तपाईँ कति लिनुहुन्छ भारी बोकेको? भारी त त्यही हो, दिनमा 2 ट्रिप हुन्छ। हजुर, बिहान साँझ। हजुर, त्यही 1 ट्रिपको 600 दिन्छन्। 1 ट्रिपको 600 दिन्छन्? हजुर, 2 ट्रिपको 1200 रुपियाँ कमाउनुहुन्छ? हजुर, 1200 कमाउँछ। हेर्नु, यस्तो जोखिम। ओहो, यस्तो जोखिम छ दाइ। तपाईँले 1200मा अब तपाईँको ज्ञानै गयो भने त बर्बाद छ। तर नगरी नहुनेछ, तपाईँको पेसै यही होला। पेसै यही छ। अब फाट्यो बेला अहिले ऊ भयो होला, पानी आउँदाखेरि त म हान्न। हजुर हजुर, हान्न। अहिले मौसम सफा क्लियर भएको टाइममा एक दुई खेप काम भारी तुरी लग्ने काम गरिन्छ। एकदमै आफूलाई ख्याल गर्नु होला, यस्तो ठाउँमा बिस्तारै जानु होला बरु है त। होइन होइन, बिस्तारै हो, थोरै लिएर, धेरै सकिन्न, थोर थोरै लिएर पास गर्ने काम गरिन्छ। ल हुन्छ त, राम्रो राम्रो शुभयात्रा है त। ल ल ल, मान्छेको अमूल्य जीवनलाई दाउमा राखेर एउटा रसीको सहारालाई यसरी यात्रा गर्नुको पीडा यस गाउँका मान्छेहरूलाई मात्रै थाहा छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 14 अन्तर्गत पर्ने यो भालु काप्चे बाटोमा पुथा उत्तर गङ्गा गाउँपालिकाका 4 वडा र सिस्ने गाउँपालिकाका 2 वडा गरी 6 वडाका मान्छेहरू हिँड्ने गर्दछन्। दैनिक सयौँजना मान्छेहरू आवत जावत गर्ने यस बाटोको हविगत, यस बाटोको दुर्दशा हेर्नुहोस् त। आजभोलिका मान्छेहरू विभिन्न सेवा सुविधाहरूको पछि पछि दौडिराखेको यो अवस्थामा पनि, चिल्लो मोटर बाटोमा चिल्लो गाडी चढेर यात्रा गरिराखेको यो अवस्थामा पनि यहाँका मान्छेहरूको दैनिकी हेर्नुहोस् त, कति कहाली लाग्दो छ, कति डरलाग्दो छ। के यस ठाउँका मान्छेहरू यस देशका नागरिक होइनन् त? एउटा प्रश्न उठिराखेको छ। यस ठाउँका मान्छेहरूको लागि चिल्लो मोटर बाटोको त धेरै परको कुरा छ। एउटा गतिलो मान्छे हिँड्ने गोरेटो बाटो भइदिएको भए पनि धेरै खुसीको कुरा हुन्थ्यो। यस ठाउँको बाटोको अवस्था हेर्दा यहाँको स्थानीय सरकारको पनि कुनै उपाय लाग्ला जस्तो देखिँदैन। प्रदेश सरकार र केन्द्र सरकारले नै कुनै विशेष पहल गरे मात्र केही सुधार हुन्छ कि भन्ने सम्भावना देख्न सकिन्छ। बेलैमा सम्बन्धित सरकारवालाको ध्यान जाओस्। खच्चर कहाँसम्म आउँदो रहेछ? यो भिर परेट उतापट्टि यो रेलो छ, पानी हुनेछ। यहाँबाट के सामान लिन आउनुभयो? हजुर, यो अहिलेदेखि होइन कि जमानादेखि जोखिम छ होइन? जोखिम छ, तपाईँहरूलाई पनि थाहा छ। हाम्रो पुर्खौँदेखि यहाँ यो बाटो यस्तै छ होइन? अब अहिले यो आधुनिक जमानामा पनि यो बाटो अब यसरी डोरीसँग टङ्गिएर जानुपर्ने अवस्था छ। अब यो अवस्था देख्दा यो दुःखको कुरा त हो होइन? तर चाहिँ यहाँ के छ भने तपाईँको भूगोलले पनि ठगेको जस्तो छ। अलिकति चट्टानै चट्टान छ, त्यहाँ धेरै बाटो बनाउने कम्पनीहरू पनि अब नसकेर फिर्ता भए होइन? हजुर, अब अहिले चाहिँ केही स्थानीय जनताहरूको पहलबाट यो हिँड्नेसम्मको बाटो बनाइएको छ भन्ने छ होइन? तपाईँहरू पनि लाग्नुभयो बाटो बनाउनु? हजुर हजुर, लाग्यो यो बाटो बनाउनु। लाग्नुभयो? हजुर। ए, अनि कति दिन केही श्रमदान स्वरूप गराउनु भयो? सरमदाम यो माथिको बाटो चाहिँ अलिक पैसा खायो भन्ने कुरा छ। यो तल्लो बाटो हामीहरू 2 दिन बाटो बनाइयो, त्यसै सरमदाम
त्यतिकै गराइयो। त्यसपछि गराइसकेपछि अब खच्चर हराल्ने होला भन्ने बेला भोलिपल्ट अब खच्चर लिन आउँदा बेला बाटो गयो अहिले 8 बजीतिर। यो पनि खुलाइएको थियो बाटो? यो बाटो खुलाइएको थियो, पर बान्न लगाएर वाल लगाएको थियो हामीले। त्यसपछि भाटा हालेर त्यो ओवरन तार बनाएन, खच्चर हर्ने जस्तो बनाइएको थियौँ। पछि भोलिपल्ट अब माथि खच्चर लिएर आयो नि भन्ने बेला त यहाँ बाटो गयो दिउँसो। यो त गरे सम्बन्धित निकायले अलिकति यसलाई राम्रोसँग ध्यान दिएपछि होइन, यो यो स्थानीय सरकारले त एउटा पहल मात्रै गर्ला, तर स्थानीय सरकारले अब यो गर्ने जस्तो त देखिन्न देखिँदैन हजुर। सानो तिनो बजेटले यो सम्भावना छैन हजुर। केन्द्रबाट नै हेर्न हजुर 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 केन्द्रबाट नै विशेष तरिकाले हेर्नुपर्छ, नत्र भने अब यस्तै हो हजुर। अब यहाँदेखि माथितिरका जनताहरूको दुःख यही बाटोमा हिँडी हिँडी जाने भयो हेर्नु।